दर्शकबिन नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमा आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म नै हेरी हाम्रै एउटा सानो साथ दिई लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई लागेको भ्रष्टाचारको आरोप सांसदको रेकर्डबाट हटाइएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई लागेको भ्रष्टाचारको आरोप सम्बन्धी अभिव्यक्ति सांसदको रेकर्डबाट हटाइएको छ। कोभिड सङ्कटको बेला भित्राइएको स्वास्थ्य सामग्रीमा 2 अर्बको भ्रष्टाचार र पशुपतिनाथमा जलहरी चढाउँदा सुन भनेर पित्तल लगाएर गरेको भ्रष्टाचार भन्ने माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले ओली विरुद्ध सांसदमा दिएको अभिव्यक्ति रेकर्डबाट हटाइएको हो। हिजो शनिबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले सांसद दाहालले दिएको सो अभिव्यक्ति सहितको शब्द सांसदको रेकर्डबाट हटाउन निर्देशन दिएका थिए। गत जेठ 10 गते सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने क्रममा सांसद दाहालले प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीमाथि आरोप लगाउँदै सो अभिव्यक्ति दिएका थिए। यसै विषयलाई लिएर नेकपा एमालेले शुक्रबार सांसद बैठक अवरुद्ध गरेको थियो। त्यो अवस्थामा सभामुख घिमिरेले भने माननीय सदस्यहरू मिति 2080 जेठ 10 गते आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने क्रममा माननीय सदस्य श्री लेखनाथ दाहालले प्रयोग गर्नुभएको विचारहरूभित्र स्वास्थ्य सामग्रीको 2 अर्बको भ्रष्टाचार र पशुपतिनाथको जलहरी लगाउँदा सुन भनेर पित्तल लगाएर गरेको भ्रष्टाचारहरू भन्ने शब्द सांसदको अभिलेखबाट हटाउन म सांसद सचिवालयले निर्देशन गर्दछु, उनले बताएका थिए। नेकपा एमालेले सांसद दाहालको सो अभिव्यक्तिबारे सरकारले जवाफ नदिएसम्म सांसद बैठक सुचारू हुन नदिने अडान लिँदै आएको थियो। शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसद दाहालको सो अभिव्यक्ति उचित नभएको बताएपछि नेकपा एमालेले सांसद बैठक सुचारू हुन दिएको बताइएको छ। दर्शकबिन यसैबीच प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पशुपतिनाथको जलहरी प्रकरणमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई जोडेर सांसदमा अभियुक्त दिनु उचित नभएको बताएका छन्। पार्टीका सांसद लेखनाथ दाहालले सो प्रकरणबारे केपी शर्मा ओलीलाई जोडेर सांसदमा दिएको अभिव्यक्ति उचित नभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्वीकारोक्ति रहेको छ। शनिबार प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै नेकपा एमाले सांसदहरूले उठेर अवरोध गरेपछि सभामुख देवराज घिमिरेले त्यसबारे जवाब दिन प्रधानमन्त्री दाहाललाई समय दिएका थिए। प्रधानमन्त्री दाहालले सो प्रकरणबारे पार्टीका सांसद दाहालले बोलेको कुरा सांसदका रेकर्डबाट हटाउन सकिने प्रचलन रहेको पनि स्मरण गराएका थिए। दर्शकबिन सुनको जलहरी बारे केपी शर्मा ओलीलाई जोडेर सांसदमा अभिव्यक्ति दिनु उचित नभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्को ठूलो घोषणा गरेका छन्। ठूला कारबाही हुँदैछन्, जनयुद्धमा झैं एम्बुसमा परेर मरिन पनि सकिने बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्धको लडाईँ जनयुद्धको बेलाको जस्तै अनुभव भएको बताएका छन्। शनिबार प्रेस सेन्टर नेपालको 19औं केन्द्रीय साधारण सभामा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले जनयुद्धको बेलामा मृत्युवरण गरी हाम फालेको बताउँदै अहिले भ्रष्टाचार विरुद्ध त्यस्तै पनि अनुभव भएको जिकिर गरेका छन्। जनयुद्ध सुरु गर्दा कति दिन बाँचिन्छ, कति दिन मरिने हो भन्ने कुराको टुङ्गो नहुने गरेको स्मरण गरेका प्रचण्डले अहिले पनि त्यस्तै अनुभव भइरहेको बताएका हुन्। यस्तै अहिले सरकार चलाउने चुनौतीपूर्ण अवसर भएको पनि उनले बताएका छन्। आफूले गरेका कामका कारण जनतामा नयाँ आन्दोलन, अभियान र संस्कारको सुरु हुन खोजेको अनुभूति भएको प्रचण्डको दाबी रहेको छ। अहिले सांसददेखि सडकसम्म नै भ्रष्टाचारको विषय तातिएको छ। प्रचण्डले यही प्रकरणका कारण जनयुद्धमा झैं असुरक्षाको महसुस हुन थालेको तर्क गरेका छन्। ठूला कारबाही हुँदैछन्, एम्बुसमा परिन पनि सकिने प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने केही समयभित्र भ्रष्टाचारका ठूल्ठूला फाइल खोल्ने दावी गरेका छन्। भ्रष्टाचार विरुद्ध सरकार लागि परिरहेको दावी गरेका प्रचण्डले अब ठूला फाइल खोल्न र भ्रष्टाचारीलाई कानूनको दायरामा ल्याउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। भ्रष्टाचारीहरू विरुद्धका फाइल खोल्दा चौतर्फी दबाव सिर्जना भएको बताएका प्रचण्डले कुनै एम्बुसमा परिन्छ कि भन्ने थाहा नहुने समेत तर्क अगाडि सारेका हुन्।
दर्शकबिन यसैबीच विवाद र आलोचनाका बीच सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। सरकारको आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। प्रतिनिधि सभाको शनिबार अभिश्रमण बसेको बैठकले सरकारको आगामी आर्थिक वर्ष नीति तथा कार्यक्रम पारित गरेको हो। नीति तथा कार्यक्रम जेठ 5 गते संसदमा पेश भएको थियो। राष्ट्रिय सभाले यसअघि नै पारित गरेको नीति तथा कार्यक्रम प्रतिनिधि सभाबाट पास गर्न प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नक्कली भुटानी शरणार्थी प्रकरणबाट छुटकारा पाउने सौदाबाजीको रूपमा प्रयोग गरिरहेको थियो। नीति तथा कार्यक्रम शुक्रबार नै पास गर्ने कार्यसूची पनि भए पनि नेकपा एमाले पशुपतिनाथको जलहरी राख्ने क्रममा भएको अनियमिततालाई झिकेर सांसद अवरोध गरेपछि हिज मात्रै पास गरिएको हो। हिज बिहान प्रमुख दलका ठूला नेताबीच भेटवार्ता गरेर जलहरी प्रकरणमा ओलीलाई आरोप नलगाउने र सांसद अवरोध नगर्ने सहमति भएको थियो। यति बेला प्रमुख दलका अधिकांश ठूला नेता मुछिएको नक्कली भुटानी शरणार्थी प्रकरणको नाममा भएको ठगी प्रकरणका दोषीहरूलाई जोगाउने प्रयास भइरहेको बुझिएको छ। यता प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथि भएको छलफलका क्रममा उठाएका प्रश्नहरूको जवाब शनिबारको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएका थिए। छलफलका क्रममा सत्तारूढ दलहरू कांग्रेस, माओवादी, जसपा, एकीकृत समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायतका राजनीतिक दलका संशोधनकर्ता सांसदहरूले आफ्नो संशोधन फिर्ता लिएका थिए भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूको संशोधन फिर्ता नभएपछि बहुमतले स्वीकृत भएको थियो। नीति तथा कार्यक्रम प्रस्तुत गर्ने शैली र उपायदेयतामाथि पहिलोपटक गम्भीर प्रश्न र सुधारको बहस भएको यो सम्भवतः पहिलोपटक भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच हाम्रो सरको समाचारतर्फ लागौँ। जनताले भ्रष्टाचार निर्मूल पार्न घण्टी बजाएका हुन्। भ्रष्टाचारीहरूलाई नलखेटेसम्म विश्राम नलिने रवि लामिछानेले घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले मुलुकमा भ्रष्टाचार अन्त्य नभएसम्म आफूहरूको पार्टीले विश्राम नलिने बताएका छन्। शनिबार पार्टीको ललितपुर महानगर समितिले आयोजना गरेको एक कार्यक्रममा बोल्दै सभापति रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणको प्रसङ्ग उठाउँदै भ्रष्टाचारहरूलाई नलखाटेसम्म आफूहरूले विश्राम नलिने बताएका हुन्। आफूहरूमाथि जतिसुकै मुद्दा लगाएर घेराबन्दी गरे तापनि भ्रष्टाचार विरुद्धको अभियान नरोकिने रवि लामिछानेले बताएका छन्। नेपाली जनताले पार्टीलाई भ्रष्टाचार नियन्त्रणका लागि मत दिएको जिकिर गर्दै उनले त्यो कामलाई पहिलो प्राथमिकता दिएर अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। कुनै पनि भ्रष्टाचार हरूको विषयमा हामी निर्मम भएर अगाडि बढ्नेछौँ। यति भन्दै गर्दा अझ कति धेरै घेराबन्दी होला, मलाई कत्रो सजाय भोग्नु पर्छ होला थाहा छैन, तर मतलब छैन जनताले भ्रष्टाचार निर्मूल पार्नु भनेर घण्टी बजाएका हुन्। रवि लामिछानेले भने उनले भने त्यसकारण जतिसुकै घेराबन्दी हुन्, जतिसुकै मुद्दा चलुन्, भ्रष्टाचारलाई यो देशबाट नलकेटेसम्म र भ्रष्टाचारको जरो नउखेलेसम्म हामी विश्राम नलिने रवि लामिछानेले बताएका छन्। सभापति लामिछानेले नक्कली भुटानी शरणार्थी